नमस्कार हार्दिक बधाई हजुरहरु सबैलाई म मेरा सम्पूर्ण ललितपुरवासी ललितपुर 3 नम्बर क्षेत्र देश तथा विदेशमा रहनु भएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई यहाँ सम्झन चाहन्छु र हजुरले यो दिनु भएको अपार माया साथ प्रेम हौसला आँट हिम्मत र अत्याधिक मतले मलाई जुन हिसाबले आज अनुमोदन गराइदिनु भएको छ यसको लागि म कृतज्ञ छु। वास्तवमा भन्नुपर्दा यो जित होइन, यो जिम्मेवारी हो, यो जित हो, जितको सुरुवात हो र यसलाई मैले विजय जुलुसको रूपमा होइन जिम्मेवारीको यात्राको सुरुवातको रूपमा मनाउन चाहन्छु र आजको यो जितको सुरुवातको श्रेय सम्पूर्ण हजुरहरूमा नै म टक्राउन चाहन्छु। वास्तवमै भन्नुपर्दा म त एक प्रतिनिधि पात्र मात्र हुँ, ललितपुर 3 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गरेर देशमै एउटा सुशासन सुनीति सुव्यवस्था र व्यवस्थामाथिको हामी जनताले चाहेको अवस्था स्थापित गर्छु भन्ने आँट हिम्मत गरेर उठेकी प्रतिनिधि पात्र मात्र हो र ललितपुर 3 नम्बर क्षेत्रले मलाई देशको लागि देश हितको लागि सुम्पिसकेको छ। त्यसकारण म सम्पूर्ण ललितपुर 3 नम्बर क्षेत्रका सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नै यो जितको श्रेय फेरि पनि टक्र्याउन चाहन्छु। मलाई यस अभियानमा साथ दिनुहुने, हामीलाई यस अभियानमा अहोरात र खटिनुहुने मेरो टिम भोक प्यास निन्द्रा नगनिकन मेरो आकस्मिक तथा नियमित कार्य सम्पादनमा खटिनुभएका समूहलाई म सम्झन चाहन्छु, उहाँहरूलाई यो श्रेय दिन चाहन्छु। यो मात्र होइन, निर्वाचन आयोग जसले निष्पक्ष ढङ्गमा यो निर्वाचन सम्पूर्ण रूपमा सञ्चालन गर्यो र आजसम्म आइपुग्दाखेरि यसमा आबद्ध भएका सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी न्यायालय र विद्वान अधिवक्ताज्यूहरू, उहाँहरू मात्र होइन देश तथा विदेशबाट मेरो विषम परिस्थितिमा मेरो यो लडाइँमा मेरो आँट हिम्मत साहस बनेर म सँगै उभिनुहुने सम्पूर्णलाई म कृतज्ञ अर्पण गर्न चाहन्छु। आज म सम्झँदैछु, म घर दैलो गर्दै गर्दा, घर घर व्यक्ति व्यक्ति भेट्दै गर्दा मैले हरेक आँखामा देखेका ती आँसु टलपल टलपल टिलपिल टिलपिल आँसु टिलपिल आउँदै ममा एउटा आशाको केन्द्र महसुस गर्नुभएको, मनदेखि मलाई स्वागत गर्नुभएको, यसरी नै घर घरमा फुल माला अबिर खादाले स्वागत गरेर एउटा आशा एउटा विश्वास एउटा भरोसा ममाथि सुम्पन हुने सम्पूर्णलाई म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु र उहाँहरूलाई भन्न चाहन्छु हजुरहरूले ममाथि एउटा आशाको केन्द्र देख्नुभयो, म त्यो आशाको अगाडि निर शब्द थपेर निराशा कहिले पनि हुन दिने छैन। हजुरहरूले ममाथि जुन वर्षाउनु भएको यो विश्वासमाथि पछाडि घात शब्द थपेर विश्वासघात कदापि हुन दिने छैन भन्न चाहन्छु। फेरि पनि यो जितलाई विजयको रूपमा होइन, यसलाई जिम्मेवारीको रूपमा मैले अर्पण गरेको छु, यसलाई मैले अनुमोदन आफूले स्वयं गरेको छु र हरेक यो जुन भिड को रूपमा हजुरहरू यसरी लहर उर्लिएर आएको यो जनलहरलाई मैले सम्बोधन गरेको छु, मैले आत्मसात गरेको छु र हरेक हजुरहरूले दिनुभएका बाणीहरू बाचाहरू आशाहरू विश्वास भरोसा सम्पूर्णलाई मैले संरक्षण गरेर हृदयभित्र जगेर्ना गरेर राखेको छु। यसलाई संरक्षण गर्दै म मेरो 5 वर्ष सदनमा ललितपुर मात्र होइन समग्र देशवासीको एउटा गर्व गर्न लायक राजनीतिज्ञ सांसद बनेर म उभिनेछु र जनमुखी मुद्दाहरूमा बुलन्द
रहने छु भन्न चाहन्छु यो भन्दै म हजुरहरुमा पनि एउटा जिम्मेवारी सुम्पन चाहन्छु यो जित होइन फेरि पनि भन्न चाहन्छु विजय तब मात्र स्थापित हुन्छ जब मैले हजुरहरु समक्ष राखेका वाचाहरु मेरा वाचा पत्रहरु प्रतिबद्धताहरुमा मैले काम गरेर देखाउन सक्ने छु त्यो दिन हामी विजय मनाउने छौ भन्न चाहन्छु र त्यससम्म मैले यसलाई जिम्मेवारीको रूपमा ग्रहण गरेको छु हजुरहरुमा पनि म एउटा जिम्मेवारी सुम्पन चाहन्छु निरन्तर मलाई खबरदारी गरिरहनु होला सर सल्लाह सुझाव दिइरहनु होला हामी मिलेर अब यो पाँच वर्षमा हामीले चाहेको देश हामीले चाहेको समृद्ध स्वस्थ सुखी देश हामी मिलेर निर्माण गर्नेछौँ यसमा हातेमालो हजुरहरूले गरिदिइरहनु होला यति भन्दै सम्पूर्णमा फेरि म हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु धन्यवाद।